अब मेरो त्यहाँनिर नक्कली कपाल लगाउने पालो रहेको छ। गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग। अनि जुन अगाडि राखेको भिडियो चाहिँ छ नि होइन, त्यो चाहिँ कहाँबाट आयो नभन्नु होला। हामी चाहिँ हिजो पनि गुम्बा गएको थियौँ, अनि गुम्बामा चाहिँ लामा पढाउने कार्यक्रम भइरहेको थियो, प्लस मूर्ति पनि दान गर्नुभएको थियो, अनि त्यही भिडियोहरू चाहिँ खिचेको। हामी चाहिँ जानु अलिक ढिलो भएको थियो क्या, मम्मी र म त्यस्तै त भने ल्यासङ पासङ गर्दै गयौँ कि, अब ढिलो गइरहेको थियौँ होइन। अनि त्यही भएर हिजो गएको बेलाको चाहिँ भिडियो हो यो, मूर्तिहरू ल्याउँदाखेरिको रमाइलो हल्का क्लिप मैले अगाडि राखिदिएको। अर्को अचम्मको कुरा चाहिँ के भने होइन, मैले हिजो तामाङ ड्रेसमा चाहिँ म ओभर राम्री देखेको थिएँ अरे क्या। अच्छा, अनि मैले तामाङ ड्रेस लगाएको बेलामा मैले टिकटक पनि बनाएको थिएँ, अनि ओभर भाइरल पनि भयो, अनि म त्यसमा खुसी छु होइन। अनि त्यसमा चाहिँ सबैभन्दा धेरै क्वेसन चाहिँ के आएको थियो भने, सबैले भन्नुभएको थियो एकदमै सुहाएको छ, एकदमै राम्रो देखेको छ भन्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अर्को अचम्मको कुरा चाहिँ के भने, कपाल कसरी लामो भयो भन्ने कुरा हो क्या। अब कपाल कसरी लामो भयो त, अन्त त नक्ली कपाल लगाएको होइन, अब त्यो चाहिँ अब कसरी लायो भनेर चाहिँ म पुरै रेडी भइसक्छु, अनि त्यसपछि देखाउँछु म। अब फेरि आज चाहिँ सोनाम लोसार हो नि त, अनि त्यही भएर हामी चाहिँ अब गुम्बा जानु पनि, अब मम्मी त्यहाँ मोबाइल दिएको के साह्रो कोटाएर हेरेको, म त छक्क पर्छु जाने होइन। कस्तो हल्लाइ हल्लाइ हेर्नुभएको मोबाइल, रेडी हुनु न जाम, अब म पनि रेडी हुन्छु नि त अब भिडियो बनाएर। अब त चाहिँ नि त अरे लगाइस, अब म पनि रेडी हुन्छु होइन। हिजो मलाई जस्तो देखेको थियो आज पनि मलाई त्यस्तो देखिन्छ, किनभने ड्रेस त्यही हो लाउने भनेको, त्यही गाजर लिपस्टिक बाहेक केही होइन होइन, त्यही अलिकति कपाल एड हुन्छ होइन। अब मलाई कस्तो देखेँ तपाईँहरू पनि भन्नु, हिजो त टिकटकमा मान्छेहरूले देखेर मान्छेहरू त छक्क परेर कसरी कपाल यस्तो भनेर, अब तपाईँहरू पनि कसरी कपाल यस्तो नभन्नु होला, किनकि म देखाउँछु नि त त्यो नक्कली कपाल लगाएको हो नि त। अब चाहिँ हामी रेडी हुने गाइस। अहिले चाहिँ मैले चाहिँ होइन फरिया र चोलो चाहिँ लगाइसकेको छु होइन, यो चुरा चाहिँ मैले अब हिजोदेखि लगाइरहेको थिएँ, त अब हिजो लगाइरहेको थिएँ, अब फेरि भोलि पनि लाउनु पर्ने हो, किन खोल्दै लाउँदै, किन हातमा त दुखाउनु कस्तो दुख्छ क्या, चुरा लाउँदाखेरि हात होइन बानी छैन नि त। अनि हिजो मैले मेरोमा भएको कपाल चाहिँ यो है, अनि सबैजनाले सोधिरहनु भएको थियो कतिमा लिनुभएको भनेर नि सोधिरहनु भएको थियो। स्ट्रेटमा यति यतिको कपाल छ, यो चाहिँ मैले 3000 लिएको थिएँ, एकदम मतलब नेचुरल टाइपको छ क्या, दामी छ, कोर्न नि मिल्छ है। अब चाहिँ हल्का लिपत गरौँ, खासै लिपत त केही गर्न आउँदैन, त्यही हो गाजर लिपस्टिक अलिअलि भए पनि लाउनुपर्छ क्या, राम्रै देखिनु पर्यो नि त हौ। अब अनुहारमा केही नलाए पनि होइन, अलिकति यो के भन्छ सनस्क्रिन चाहिँ लाउनुपर्छ क्या, यसै त यहाँ कालो भएर मर्न आँट्यो, अनि ओभर काली हुन्छ नि त फेरि म घाममा होइन, धेरै लाउनु त हुँदैन, ओभर लात लाग्छ मलाई होइन, अलिकति के भन्छ ओभर लात लाग्छ, अलिकति सनस्क्रिन लाउँछु, त्यति नै हो मेरो, अनि भइहाल्यो मेरो मेकअप, गाजर लाउँछु लिपस्टिक लाउँछु अनि सक्यो। अनि अनुहारमा हल्का लिपोत गरिसकेपछि मात्र म चाहिँ कपाल लगाउँछु होइन, फेरि त्यो डिस्टर्ब हुन्छ क्या, त्यो नक्कली कपाल त यस्तो पङ्साएर हुन्छ, अनि यस्तो पनि हुँदैन, यसो पनि हुँदैन, के चाहिँ गर्नु होइन। फेरि मेरो चाहिँ फेरि ऐना पनि हाम्रो चाहिँ त पर दराजमा मात्र छ क्या, अब मोबाइलको कभर पछाडि ऐना छ, अब यहाँ ऐना हेर्दै लाउनु पर्ने हुन्छ मैले चाहिँ होइन। अब अहिले चाहिँ मैले चाहिँ गाजर र लिपस्टिक पनि लगाइसकेँ होइन, ओभरै टाइम लाग्छ, यति बानी नभएर नि गाजर लिपस्टिक लाउनु पनि ओभर टाइम लाग्छ, अब मेरो त्यहाँनिर नक्कली कपाल लगाउने पालो रहेको छ। देख्न सक्नुहुन्छ मेरो कपाल यहाँ लामो भइसक्यो अहिले कहिले होइन। अनि हिजो चाहिँ यस्तै गरेर चाहिँ, अनि मैले चाहिँ टोपी लगाएको थिएँ, अनि सबैजनाले चाहिँ क्या कपाल चाहिँ कसरी आयो, कपाल चाहिँ कसरी आयो भन्नुभएको थियो होइन, कपाल चाहिँ यसरी आयो आयो। कस्तो देखेँ गाइस, कमेन्ट गर्नु है, कमेन्ट गर्नु नबिर्सिनु होला। यो चाहिँ टोपी चाहिँ लाएन भने होइन, यहाँ अलिकति बाङ्गो भएछ, टोपी चाहिँ लाएन भने यो हाम्रो तामाङ ड्रेसको टोपी लाएन भने चाहिँ यहाँ चाहिँ अलिकति नक्कली कपाल हो कि भनेर चिनिन्छ, नभए यिनीहरू कपाल त पुरै नेचुरल छ। अनि यहाँको कपाल चाहिँ टक्क टोपी लाएपछि यसरी छोपेपछि चाहिँ अनि नक्कली कपाल जस्तो लाग्दैन क्या, ठ्याक्कको ठिक्कको देखिन्छ भनौँ न। अनि म चाहिँ यसरी जान्छु, यो चाहिँ मेरो भयो आधी अधुरी लुक्स होइन, अनि म यसरी ब्युटिफुल भएको थिएँ हिजो चाहिँ, अब मेरो अझै ड्रेसहरू लाउन बाँकी नै छ। अहिले चाहिँ मैले पटुका पनि लगाइसकेँ, अब घलिक लाउने हो, आज भोलि म ओभर नक्कली भइरहेको छु क्या, मलाई थाहा छ हामीको सप्पा थाए होइन, अब माला लाउनु पर्ने, अब चाहिँ म रेडी भइसकेँ होइन, अब चाहिँ चप्पल लगाएर हामी चाहिँ जाने हो।
गाडी लाउनु छिटो छ घरि पनि लगाइहाल्छु ल गाइस अब चाहिँ म चाहिँ रेडी भएर जाँदैछ होइन मेरो मम्मी चाहिँ अघि गइसक्नु भयो क्या म चाहिँ खै ओस्याङ पस्याङ के गर्छु गर्छ है ढिलै मात्र हुन्छ क्या मम्मीले पनि अघि छोडेर गइसक्नु भयो म पनि छिटो छिटो जान्छु ल गाइस चाहिँ आउँदा आउँदा अगाडि ढिलो भइसकेको छ अनि मम्मीले चाहिँ आमालाई यहाँनिर ठुलो मम्मीको घरमा पर्खिराख्नु भएको रहेछ होइन ए उता पनि निक्लिसक्नु भएको रहेछ अनि मम्मी पनि तामाङ ड्रेस लगाएर अगाडि ब्युटिफुल हुनुभएको छ नि त म जस्तै तर भने मम्मीले चाहिँ लुङ्गी लाउनु भएको छ अनि पहिला नै म पनि लुङ्गी लाउँथेँ अनि यसपालि मात्र मैले फरिया सिलाएको जाम हिँड्न हेलो भन्नु हेलो हामीलाई चाहिँ जहिले क्या हिजो पनि यस्तै ढिलो भइरहेको थियो होइन अनि आज पनि ओपरै ढिलो भइरहेको छ अब यहाँ पर चोकबाट चाहिँ हामी सायद अटोमा जान्छौँ होला अलिक छिटो हुन्छ नि त के भएको अरू बेला त होइन त्यो अटो नचाहिएको बेला त दसवटा अटो गुटुङटुङ कुद्छ मेरो भ्लग बनाएको बेलामा पनि डिस्टर्ब मात्र गर्नु चाहिएको बेला त एउटा पनि कुद्दैन त हौ बल्ल बल्ल हामीले चाहिँ अटो पनि पाइसक्यौँ अनि हामी चाहिँ अटोमा होइन यो के भन्छ यसलाई त सफारी हामी चाहिँ सफारीमा चढेर अब जाँदैछौँ अब हामी छिटो कुद्छौँ हाम्रो मम्मी लान्छुक अनि यतानिर छ सुम्निमा होटल सुम्निमा होटलको त्यहाँनिर चाहिँ बाटो छ क्या अनि यता हाम्रो चाहिँ पोलेटिङ पछाडि चाहिँ हाम्रो गुम्बा छ अब हामी त्यहाँ जान्छु म हामी चाहिँ यहाँनिर अटोको भाडा तिर्दै हुनुहुन्छ सर अब हिँडेर जाने हो हाम्रो मम्मी यता हेर्नुहोस् अब यहाँ मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबरहरूलाई सबभन्दा सुरुमा सोनम लोसरको धेरै धेरै शुभकामना कस्तो आत्तिको नाचिन्न हो यस्तै हुन्छ पहिला पहिला हामीलाई त्यो स्कुलमा क्या अनि त्यो स्कुलमा यस्तो भन्नु लाँदाखेरि यस्तै आत्तिनु क्या नाति भन्नु नानी अरू के भन्नुपर्छ मलाई के गराइदिनु सबभन्दा ठुलो मेरो छोरीको भिडियोमा लाइक कमेन्ट गरिदिनु होला हो आत्तेरै त्यो घरमा कराउने बेला त ए गर्नु यो बोल्ने बेला चाहिँ किन आत्तेको हे भगवान् तर यस्तो हुन्छ नर्भसनेस हो होइन हाम्रो मम्मी फेरि त्यस्तो त्यो बोल्ने मान्छे चाहिँ होइन कि त अरू बेला मेरो भिडियोमा त बोजूसँग बोलेको सुन्नुभएको होला नि सबैभन्दा टिको स्वर चाहिँ हाम्रै मम्मीको है आज अब अलिकति नर्भस भएर मात्र हो है मम्मी नि बोल्नु पऱ्यो भने चाहिँ ओभर बोल्नुहुन्छ कस्तो यहाँ केही भनिदिनु भन्दा त कस्तो नर्भस हुनुभएको क्या अनि हाम्रो गुम्बा चाहिँ क्या कस्तो मतलब भन्छ नि घर टाइपको चाहिँ माथि चुचो भएको भए कस्तो राम्रो देखिन्थ्यो तर छैन तर जे भए पनि छन् चाहिँ छ खुसी छु अब बनाउने होला माथि चुचो बनाउने हो ल ठिक छ माथि चुचो भएपछि चाहिँ ओभर दामी देखिन्छ क्या किनभने गुम्बाहरू यस्तो चुचो भएको राम्रो देखिन्छ नि त अनि हाम्रो चाहिँ एक तला घर जस्तो छ क्या अब माथि चुचो यस्तो चुचो अनि यस्तो बाला टाङ्ने त्यहाँदेखिको अहिले चाहिँ बोल्नुहुन्छ या बोल्नु न भनेको बेला चाहिँ आत्तेर नि आत्तेर यस्तो हुन्छ क्या यताबाट हेर्दाखेरि अनुहार देखिँदैन त्यही भएर यता फर्कियो भने चाहिँ अलिकति उज्यालो राम्रै देखिन्छ क्या सरको तयारी चाहिँ राम्रै हुँदै रहेछ रमझम झन्डाहरू पनि टाँगिसकेको रहेछ यता चाहिँ स्टेज जस्तो बनाउनु भएको रहेछ नि होइन गुम्बा चाहिँ कस्तो घर जस्तै छ हौ हाम्रो बाबा चाहिँ भित्र छिर्दै हुनुहुन्छ मेरो साथी सनिता चाहिँ आएन कि क्या हो अहिले कस्तो हौ झन् छिटै आएछ आज त मसँग अब्बल फोटो खिच्छु भनिरहेको थिएँ क्या त्यो तामाङ ड्रेसमा बेबी बच्चालाई वा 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 के हो तिम्रो नाम वर्षमा एकचोटि आउने चार सबैजना मान्छे एकदम खुर्र कुदेर आउनु नि हौ लोसारको दिन पनि के नआएको हामी त एकदम एक्साइटेड भएर कुटुङटुङ कुदेर आयो नि त अरू मान्छे चाहिँ किन नआएको आइहाल्नु नि होइन यो चाहिँ हाम्रो गुम्बाभित्रको सिन हो होइन अनि अस्ति ल्याएको मूर्ति पनि राखेको छ यो चाहिँ लामो बस्ने ठाउँ हो आउने कार्यक्रमहरू जारी छ रमझमहरू सुरु हुँदैछ म चाहिँ पर चोकमा गएर स्टुडियोमा गएर टक्का लगाएर होइन के भन्छ फोटो खिचेको कति पैसा लिन्छ भनेर सोध्नु पऱ्यो अब कमसेकम होइन वर्षमा एकचोटि भनौँ न कपाल काटेको पनि कति भइसकेको थियो मतलब यसरी ब्युटिफुल केटी जस्तो ड्रेसहरू लाउनु पाएको थिइनँ होइन बल्ल बल्ल राम्रो भएको बेला त एउटा फोटो त खिच्न बन्दा हे होइन टिकटक भन्ने कुरा त बनाइँदै गर्छ नि यहाँ नभए पर बाटोमा गएर बनाइन्छ होइन अब हाम्रो मोबाइलबाट खिचेको भन्दा स्टुडियोमा खिचेको फोटो ए वान आउँछ नि त त्यही भएर त्यहाँनिर गएर सोध्नु पऱ्यो सोध्छु मात्र महँगो भयो भने त खिचिँदैन फोटो खिचेर कति ठुलो भएको छ होइन तर अनि खिच्नुपर्छ क्या एउटा सम्झना त हुन्छ लोसारको दिन खिचेको भनेर हेरेर चाहिँ म मात्र होइन कि सबैजना ब्युटिफुल ब्युटिफुल भएर आएछ होइन अनि बिगफ्यान बिगफ्यान भन्छ हो बिगफ्यान भनेको म मान्छेलाई नि बिगफ्यान भन्छ है अनि अहिले उनीहरू चाहिँ खै कता गएको के गर्नु गएको हो म चाहिँ स्टुडियो हिँडेको क्या खिचिदिन्छन् कि भनेको फेरिमा खिचेको भए त हुन्थ्यो है कति पैसा लिँदो रहेछ सोध्नुलाई त्यो स्टुडियोभित्र त खिच्दिनँ मलाई मन पर्दैन पर्दामा खिच्नु बाटोतिर खिचिन्छ भने चाहिँ खिच्नु पऱ्यो भनेर हिँडेको क्या ल जाऊ ल बाई अहिले भेट्नुपर्छ त्यहाँ निशान फोटो स्टुडियोमा गएको थियो होइन अनि उहाँको चाहिँ छोरा मात्र हुनु त रहेछ क्या अनि त दाईको दाई चाहिँ भर्खरै माम खान जानु निक्लिनु भयो अनि कति जति पर्छ भनेर सोधेको थाहै छैन रे अनि मैले चाहिँ भनेको अहिले भनिराख्नु न फेरि म भरे तर्स्यो भने भरे फर्किनु मात्र पर्छ होला भनेको त्यति धेरै महँगो भन्नुहुन्न भन्नुपर्छ कहीँ हेरौँ भाग्यमा सिधै भए त फोटो नि खिच्न पाइन्छ कि राम्रो डिजाइनको घर हो क्या यो चाहिँ फेरि आमा कसम यस्तो मनपर्छ नि यत्रो यत्रो घर बनाउने पैसा मान्छेले कसरी कमाउँछ हौ म आशा गर्दछु मेरो पनि एक दिन यस्तै घर हुनेछ ए
यत्रो पनि चाहिँदैन म त दुई ताला मात्र भए नि पुग्छ हौ अनि यहाँ यहाँ रोकिनु तपाईँ यहाँ रोकिनु यता यता फर्किनु तपाईँ त त्यो स्वर किन जहिले जहिले यसरी भाँसिने ल ल हिँड्नु आउनु जाम यो हाम्रो दाई हो कि जहिले स्वर चाहिँ भाँसेकै मात्र त जहिले ट्वाक खायो भने सेन्ताराम बुनाहरू ओभर ब्युटिफुल भएर बसिरहेछन् तिमीहरू नाच्ने हो किन नाच न नाच मलाई आउने त म ओभर नाचिदिन्थे म नाच्थेँ कि भरे मेरो नाच्दा नाच्दै कपाल फुक्लियो भने त यो जस्तो बिल्ला त अरू केही पनि हुँदैन नि त हो कि होइन भन्ने त छिटो त हौ केही नगरिकन खाने बेला भएको त हौ अनि मलाई त लाजै लाग्छ हौ सबैजना खान थालिसके अब मैले पनि लाज लागे पनि खानुपर्ने हुन्छ क्या नत्र भोक लाग्छ क्या घरमा त भात यति मात्र रुच्छ फेरि यस्तो यो बेजतै गराउँछ क्या है बाहिर हिँड्दा फेरि के छ थपेर खायो हौ छे अब ओभर खाइहाल्यो अनि यहाँनिर अटो रहेछ क्या हाम्रो पर्विन दाईको अनि अलिकति अटोमा चाहिँ रिल्याक्स गरेको क्या रिल्याक्स सन्ता पनि आएन अब भित्र कार्यक्रम छ कार्यक्रम हेर्दै बस्छु एकछिन एकछिन आउँछ होला त्यत्रो बेर पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो क्या यिनीहरू यसलाई त पर्खिरहेको थियो होइन एलटी यो चाहिँ फेरि उसलाई पर्खिरहेको रहेछ क्या मेरो बहिनी होइन नि ऊ चाहिँ मेरो पहिला सानोमा परेको साथी उसको बहिनी होइन दुई तिन महिनाले ठुलै छ म भन्दा तर अनि केही छैन बल्ल बल्ल आयो अब त्यहाँनिर नाचगान कार्यक्रम यिनीहरू यिनीहरू पनि नाच होला यो चाहिँ मेरो बहिनी अब नाचगान हेर्नुपर्छ यो पनि नाच्छ यसको पनि म भिडियो खिचिदिन्छु तिम्रो नाम पनि बेबो हो त्यही भएर तिम्रो नाम कपी गरेको भनेको मलाई होइन मेरो भिडियो हेर्छौ कि हेर्दैनौ हेर्छौ मजा लाग्छ कि लाग्दैन थ्याङ्क यू तिमी चाहिँ हेर्छौ कि हेर्दैनौ हेर्दैनौ होला यहाँ चाहिँ अस्ति पिलेन दुर्घटनामा परेर बित्नु भएका सम्पूर्ण व्यक्तिहरूको आत्मा शान्तिको लागि चाहिँ दियो बालिँदैछ हुन्छ भन्ने थाहा भएको म पनि नाच सिकेर आउँथेँ क्या यस्तो मेरो ब्युटिफुल ब्युटिफुल भएर आएको मेरो खेरै गयो हौ यस्तो नाचेर म दुनियाँलाई म पुक्लुक पुक्लुक ढालिदिने विचारमा थिएँ तैँले स्वर भसाएर चाहिँ हुँदैन है सेन्ताराम कम गर्नु पर्यो हो सेन्तारामले हो नगर नभनेको केही सुनिँदैन होइन उता पर चाहिँ अब हाम्रो अङ्कलहरूलाई चाहिँ ओभर मोज हुँदैछ होइन उहाँहरूलाई त अब त्यस्तो रमाइलो हुन्छ नि त अब हामीलाई चाहिँ फेरि त यस्तो माइकिङ गरेको सुन्दा ओभर विरक्त लाग्छ क्या त्यही भएर त्यहाँनिर टिकटक बनाउँदाखेरि पनि होइन मेरो मोबाइलको चाहिँ साउन्ड पनि सानो भएर मेरो सुनिँदै सुनिएन क्या अनि त्यही भएर हामी चाहिँ उता रोडमा गएको अब रोडमा गएर टिकटक बनाएर हामी फेरि आउँछु भने मान्छेहरू अब अलि गर्दै सबैजना मान्छे आफ्नो घर जान थाल्छ कि अब हामी पनि जाने आँटेको घर मम्मी यहाँ हुनुहुन्छ अब अटो पनि आइसकेको छ कति त लाएर चढेर जाने मेरो देखा मेरो देखा त एक नम्बरको नक्कली छ यो हो त खै हाम्रो अटो त्यहाँ घुम्दैछ होइन अब हामी चाहिँ अटोमा चढेर जाने अब लोसार सक्यो लोसारमा चाहिँ मैले तिमीलाई मागेको छु ल बेबु चढौँ चढौँ बसौँ बसौँ हामी चाहिँ अहिले अटोमा पनि बसिसक्यौँ यो गीतले केही सुन्न दिँदैन हामी अहिले चाहिँ म यहाँ तुमाको घर आइसक्यो अनि हाम्रो मम्मीलाई चाहिँ चिया खानु पर्ने अरे म तिन गुनामा उत्रिनु भयो क्या बतार नभन्नु न हाम्रो तुम्बा चाहिँ त्यहाँ हुनुहुन्छ है अब यही है अब तपाईँहरूलाई रमाइलो लाग्यो कि लागेन मलाई चाहिँ एकदमै रमाइलो भयो तर म नाच्नु चाहिँ नाच्दिनँ कहिले पनि म हेर्छु मात्र होइन हेरेर भए नि मैले मोज गरौँ अनि हामीले हल्का हाम्रो यताउता डुल्यौँ टिकटक बनाएँ त्यही हो होइन अब चाहिँ टक्क आएर घरमा गएर यो मेरो कपाल लगायत मेरो सबै ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ अब मान्छेले नि हाँसै उठ्छ होला है कपाल पनि चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ अब के गर्नु आफ्नो त त्यस्तै छ परेकै है अब चाहिँ घर जानुपर्छ यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद बाई